Now I'm going to start a new chapter from today, and that is chapter number 6. And general concept ko point of view, but exam point of view, final account is very important. It carries 11 marks in your SEE examination. बुझ्यो है सबैजनाले ओके सो फाइनल अकाउन्ट भनेको चाहिँ एकदमै लास्ट अकाउन्ट हो जसरी हामीले क्लास बिगिनिङ फ्रम द क्लास 9 सो क्लास 9 मा हामीले जे जति कुराहरू एक्सट्र्याक्ट गर्दै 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 अप टु हियर यहाँसम्म आइपुग्यौं यो भनेको चाहिँ एकदमै लास्ट अकाउन्टिङ साइकलको लास्ट अकाउन्ट हो के यसरी बुझ्नुपर्छ है सबैजनाले ओके सो दिस इज च्याप्टर नम्बर 6 सो आई एम गोइङ टु द स्लाइड ओके. So this is the content for the chapter number 6. One is introduction of a final account, objectives, importance of final account, trading account, profit and loss account, balance sheet, numerical problems. So यो content यो chapter मा चाहिँ हामी के गर्न जाँदैछौँ भने final account को introduction, brief introduction के हो, त्यसको objectives, importance के हो, यो कुरा हामी पढ्न जाँदैछौँ. And secondly यो भइहाल्यो. And thirdly trading account. हामी ट्रेडिङ अकाउन्ट भनेको के हो, प्रॉफिट एन्ड लस अकाउन्ट भनेको के हो, ब्यालेन्स सिट भनेको के हो र न्यूमेरिकल ब्यालेन्स सिट भनेको के हो र यो कसरी चाहिँ नि हामीले प्रब्लमलाई सल्भ गर्ने भन्ने कुरा चाहिँ हामी यहाँ पढ्छौँ र फाइनली हामीले यसमा लास्टमा न्यूमेरिकल प्रब्लमहरु त गरि नै हाल्छौँ. बुझ्यो है सबैजनाले यो च्याप्टरबाट हामीलाई भेरी सर्ट क्वेशनमा 1 मार्क्स र अर्कोमा चाहिँ नि के हुन्छ भने 10 मार्क्स जति चाहिँ नि सोध्न सक्छ सोध्छ नि है त. Okay, so long question नै भनौं. Okay, so यो च्याप्टर पढिसकेपछि एट द एन्ड चाहिँ हामीले चाहिँ नि फाइनल अकाउन्टको कन्सेप्ट, अब्जेक्टिभ्स अनि ट्रेडिङ र पीएल अकाउन्टलाई कसरी सल्भ गर्ने र ब्यालेन्स सिटलाई कसरी बनाउने भन्ने कुरा चाहिँ नि हामीले मजाले गर्न सक्छौं र बुझ्न पनि सक्छौं. ओके, सबैजनाले बुझिरहेछ है. ओके, आई एम गोइङ टु द नेक्स्ट स्लाइड. ओके ओके सबैजना हेर्दै है त. सो यो जुन साइकल छ अकाउन्ट यो भनेको एउटा अकाउन्टिङ साइकल हो ब्याक टु क्लास 9 सबैजनाले देखिरहेछ है, सबै भिजिबल छ है. सो फ्रम द क्लास 9 हामीले के पढ्दै आएको छ भने सबैभन्दा फर्स्टमा हामीसँग के अगाडि न्यूमेरिकल गर्नुभन्दा अगाडि हामीलाई के अगाडि हुन्थ्यो भने एउटा ट्रान्ज्याक्सन हुन्थ्यो. एउटा ट्रान्ज्याक्सन चाहे त्यो क्वेसनमा होस् चाहे त्यो एउटा इन्फर्मेसनमा होस् एउटा ट्रान्ज्याक्सन हाम्रो अगाडि आउँथ्यो. अब त्यो ट्रान्ज्याक्सनलाई हामीले केमा ट्रान्जेक्ट गर्नुपर्थ्यो, केमा पोस्ट गर्नुपर्थ्यो, जर्नल इन्ट्रिजमा पोस्ट गर्नुपर्थ्यो. हामीले 3 टाइप्स अफ अकाउन्टको 3टा टाइप्समा बेस भएर जर्नल इन्ट्रिजमा हामीले के गर्यो त्यो ट्रान्ज्याक्सनलाई ट्रान्जेक्ट गर्यो. आफ्टर दैट आफ्टर ट्रान्जेक्टिङ दोज ट्रान्ज्याक्सन्स देन वी विल गेट टु नो द लेजर पोस्टिङ. त्यो सबै जर्नल इन्ट्रिज गरिसकेपछि हामीले त्यो इन्ट्रिजलाई लगेर हामीले लेजरमा पोस्टिङ गर्दियौं राइट. ओके, सो त्यो लेजर पोस्टिङ गरिसकेपछि हामीले लेजर गरिसकेपछि एट द एन्ड अफ द लेजर पोस्टिङ we get the totaling of the closing balance of the ledger. Ledger को लास्ट में अन्तिममा हरेक अकाउन्ट को लेजर पोस्टिङ मा हामीले क्लोजिङ ब्यालेन्सेसहरु चाहिँ नि हामीले पायौं. त्यो क्लोजिङ ब्यालेन्स चाहिँ हामीले सबै केमा लगेर पोस्ट गर्दियौं ट्रायल ब्यालेन्समा. सो हामीले यो भन्दा अगाडिको च्याप्टरसम्म हामीले ट्रायल ब्यालेन्स गरेको थियो. ट्रान्ज्याक्सन जर्नल इन्ट्रिजमा ट्रान्जेक्ट भयो, त्यसपछि लेजर पोस्टिङ भयो, त्यसपछि टोटलिङ अफ द क्लोजिङ ब्यालेन्सेस हामीलाई आयो. And then only trial balance मा हामीले के गर्यौं ट्रान्जेक्ट गर्यौं अथवा पोस्टिङ गर्यौं र आफ्टर डुइङ द ट्रायल ब्यालेन्स हामीले ट्रायल ब्यालेन्स गरिसकेपछि एट द एन्ड अफ द ट्रायल ब्यालेन्स व्हाट वी गेट द अर्थमेटिकल एक्युरेसी. यहाँसम्म चाहिँ हाम्रो सबै त्यो अगाडिको यो जुन ट्रान्ज्याक्सन छ सबैजनाले मेरो यहाँ कर्सर देखिरहेछ. ओके, सो यो ट्रान्ज्याक्सनदेखि यो ट्रान्ज्याक्सन चाहिँ नि जर्नल इन्ट्रिज हुँदै लेजर हुँदै क्लोजिङ ब्यालेन्स हुँदै ट्रायल ब्यालेन्ससम्म आइपुगिसक्यो र त्यहाँ आइपुगिसकेपछि जब डेबिट ब्यालेन्स अग्री टु द क्रेडिट ब्यालेन्स यसको मतलब के भनेर हामीले बुझ्यौं. यो भनेको डेबिट कोलम इक्वल्स टु क्रेडिट कोलम छ. यसको मतलब हाम्रो अर्गनाइजेसन्सको जुन ट्रान्ज्याक्सनहरु चाहिँ नि ट्रान्ज्याक्सनमा अर्थमेटिकल एक्युरेसी छ है भन्ने कुरा चाहिँ हामीले बुझ्यौं. र लास्टमा एट द एन्ड अफ द हियर हामीले चाहिँ के गर्छौं भने अब त्यो अर्थमेटिकल एक्युरेसी आएको जुन ट्रान्ज्याक्सनलाई हामीले फाइनल अकाउन्टमा कन्भर्ट गर्छौं. यहाँसम्म नबुझेको कोही छ? सबैजनाले बुझ्यो है? ओके, दिस इज भेरी इम्पोर्टेन्ट. ओके, यहाँ मैले यहाँ पनि लेखेको छु. सो फाइनल अकाउन्ट भनेको कस्तो टाइप्स अफ अकाउन्ट हो भने एट द एन्ड अफ अकाउन्टिङ इयर. सो हामीले फाइनल अकाउन्ट हामीले केमा गर्छौं वर्षको अन्तिममा हामीले फाइनल अकाउन्ट बनाउँछौं र यो चाहिँ नि अकाउन्टिङ साइकल यो जुन मैले यो प्रेजेन्ट गरिरहेको छु यो तिमीलाई देखाइरहेको छु यो भनेको चाहिँ नि अकाउन्टिङ साइकल हो जुन चाहिँ नि
लास्ट हो जुन चाहिँ इट इज द लास्ट प्रोसेस अफ द अकाउन्टिङ साइकल बिगिनिङ विथ द ट्रान्ज्याक्सन एन्ड विथ द फाइनल अकाउन्ट सो फाइनल अकाउन्ट हामीले अकाउन्टिङ इयरको एन्डमा भनेर बनाउँछौँ र अकाउन्टिङ इयरको एन्ड भनेको कहिले हुन्छ हाम्रो 31 असार सो आइ एम गोइङ टु द नेक्स्ट स्लाइड हेर है राम्रोसँग ओके So this is the introduction of the final account. So what is the meaning of the final account? The concept of the final account is defined as final account are the final financial statement prepared at the end of the accounting year to disclose the financial position and the performance of the business concerned. So class 9 ma हामीले के भनेर पढाएको थियो भने there are different types of business concerned are there. They are sole trading, partnership, joint stock, public enterprises. So त्यो अर्गनाइजेसन्सहरु चाहिँ हामीले अलरेडी पढिसकेको छौं राइट र त्यो अर्गनाइजेसन्सको सबै फाइनान्शियल स्टेटमेन्ट चाहिँ एट द एन्ड अफ द अकाउन्टिङ इयरमा चाहिँ नि डिस्क्लोज गरिन्छ व्हाई टु डिस्क्लोज टु नो द फाइनान्शियल पोजिसन एन्ड द परफर्मेन्स अफ द बिजनेस भनेको बुझ्यो है ओके फाइनान्स अकाउन्ट भनेको त्यस्तो खालको फाइनान्शियल स्टेटमेन्ट हो जुन चाहिँ नि अर्गनाइजेसन्सको पोजिसन के छ मैले यति इन्भेस्ट गरेको थिएँ र एट द एन्ड अफ द इयर मलाई यति प्रॉफिट आएछ और एट द एन्ड अफ द इयर म यति घाटामा गइछु लास्ट इयर म यति घाटामा थिएँ अहिले म यति प्रॉफिटमा छु त्यो सबै कुराको कम्प्यारिजन चाहिँ नि हामीले फाइनल अकाउन्टमा हुन्छ यहाँसम्म बुझिरहेछ सबैजनाले ओके सो इन अनदर वर्ड्स फाइनल अकाउन्ट इज द कम्पोजिसन अफ द ट्रेडिङ अकाउन्ट प्रॉफिट एन्ड लस अकाउन्ट एन्ड ब्यालेन्स सिट सो अर्को मिनिङमा भन्नुपर्दा फाइनल अकाउन्ट बनाउने भन्नु नै ट्रेडिङ अकाउन्ट बनाउनु हो र जुन ट्रेडिङ अकाउन्टको जुन लास्टमा एन्सर आउँछ त्यो चाहिँ नि फेरि प्रॉफिट एन्ड लसमा हाल्नु हो र प्रॉफिट एन्ड लसको जुन एन्सर आउँछ त्यो चाहिँ नि लगेर ब्यालेन्स सिटमा हाल्नु हो र त्यो ब्यालेन्स सिटको जुन इन्टायर लास्टको जुन ब्यालेन्सिङ फिगर छ त्यो चाहिँ नि जहिले पनि इक्वल आउनुपर्छ र त्यो इक्वल आयो भनेको मतलब के हो भने हाम्रो फाइनल अकाउन्ट मिलेछ अथवा हामीले हाम्रो फाइनान्शियल पोजिसन र पर्फर्मेन्स चाहिँ नि मजाले डिस्क्लोज गर्यो आइदर प्रॉफिटमा छौ अर लसमा छौ व्हाटएभर द सिचुएसन इज all of you clear it okay so according to OP Gupta this is the layman definition final account consists of the trading profit and loss account and balance sheet trading account shows the gross profit or gross loss net profit or net loss is calculated from the profit and loss account and balance sheet prepared to know the position of the assets and liabilities so यो OP Gupta ले के भनेको छ भने final account भनेको नै के हो भने त्यस्तो अकाउन्ट हो जहाँ चाहिँ ट्रेडिङ अकाउन्ट बनाइन्छ प्रॉफिट एन्ड लस अकाउन्ट पनि बनाइन्छ र त्यसको साथसाथै हामीले ब्यालेन्स सिट पनि बनाउनु पर्छ मैले भर्खरै फाइनल अकाउन्टको डेफिनेसनको बारेमा भर्खरै भने राइट ओके सो फाइनल अकाउन्ट भनेको त्यस्तो टाइप्स अफ फाइनान्शियल स्टेटमेन्ट हो जसले चाहिँ नि कुनै पनि अर्गनाइजेसन जुन कुनै पनि बिजनेस कन्सर्नमा सोल ट्रेडिङ पढ्न सक्छ पार्टनरशिप पढ्न सक्छ जोइन्ट स्टक पढ्न सक्छ पब्लिक एन्टरप्राइजेस पढ्न सक्छ जुन पनि अर्गनाइजेसन पढ्न सक्छ उनीहरूले चाहिँ नि आफ्नो अर्गनाइजेसनको अकाउन्टिङ इयर एट द एन्ड अफ द अकाउन्टिङ इयरमा चाहिँ आफ्नो कम्पनीको फाइनान्शियल पोजिसन र पर्फर्मेन्स कस्तो छ भनेर डिस्क्लोज गर्नको लागि अथवा आफैले पनि थाहा पाउनको लागि बनाउने पाइने स्टेटमेन्टलाई नै हामी के भन्छौँ फाइनल अकाउन्ट भनेर भन्छौँ बुझ्यो है सबैजनाले ओके सो फाइनल अकाउन्ट भित्र हामीले फाइनल अकाउन्ट भनेर सिधै यो ट्रायल ब्यालेन्स भन्ने बित्तिकै हामीले एउटा सिधै ट्रायल ब्यालेन्स मात्र बनाएको हुन्छौँ नि फाइनल अकाउन्ट भित्र त्यस्तो हुँदैन फाइनल अकाउन्ट भित्र हामीले तीनवटा कुरा बनाउनु पर्ने हुन्छ त्यो तीनवटा कुरा के हो भने ट्रेडिङ अकाउन्ट प्रॉफिट एन्ड लस अकाउन्ट अनि ब्यालेन्स सिट बनाउनु पर्छ सबैभन्दा फर्स्टमा हामीले चाहिँ नि दिएको इन्फर्मेसनबाट ट्रेडिङ अकाउन्ट बनाउनु पर्छ त्यो जुन इन्फर्मेसनहरु दिएको हुन्छ त्यो इन्फर्मेसनबाट चाहिँ नि हामीले छानेर ट्रेडिङ अकाउन्टमा पर्ने कुन आइटमहरु हुन् त त्यो कुराहरुलाई एलोकेट गरेर एनालाइज गरेर अनि त्यसपछि ट्रेडिङ अकाउन्टमा हाल्नुपर्छ जब ट्रेडिङ अकाउन्टमा हाल्छौं ट्रेडिङ अकाउन्टमा हालिसकेपछि हामीले ट्रेडिङ अकाउन्टले चाहिँ के डिटरमाइन गर्छ भने ग्रस प्रॉफिट र ग्रस लस डिटरमाइन गर्छ र जब ट्रेडिङ अकाउन्ट गरिसकेपछि ग्रस प्रॉफिट अथवा ग्रस लस आउँछ त्यो ग्रस प्रॉफिट अथवा ग्रस लस चाहिँ हामीले प्रॉफिट एन्ड लस अकाउन्ट भन्ने हुन्छ छुट्टै त्यसमा हामीले ट्रान्ज्याक्ट गर्छौं पुट गर्छौं र जब त्यो पुट गरिसकेपछि फेरि प्रॉफिट एन्ड लस अकाउन्टमा पनि आइटम्सहरु दिएको हुन्छ त्यो पनि त्यसमै लाएर हाल्नुपर्छ र प्रॉफिट एन्ड लस अकाउन्ट चाहिँ के निकाल्छ भने नेट प्रॉफिट र नेट लस निकाल्दिन्छ र जब नेट प्रॉफिट अथवा नेट लस आउँछ त्यसपछि चाहिँ हामीले त्यो नेट प्रॉफिट अथवा नेट लसलाई चाहिँ हामीले ब्यालेन्स सिटमा लगेर हाल्नुपर्छ र जब हामीले ब्यालेन्स सिटमा लगेर हाल्छौं
त्यसपछि एसेट साइड र जुन लायबिलिटी अथवा क्यापिटल साइड हुन्छ त्यो गर्दाखेरि इक्वल आउनुपर्छ। जब त्यो ब्यालेन्स सिट इक्वल आउँछ तब मात्र हामीले हाम्रो फाइनल अकाउन्ट एक्युरेट हिसाबमा गर्यौं भनेर हामीले बुझ्न पर्छ। बुझ्यो है सबैजनाले? ओके, सो हामीले न्यूमेरिकल गर्दाखेरि पहिला सुरुमा ट्रेडिङ अकाउन्ट गर्छौं, त्यसपछि प्रॉफिट एन्ड लस अकाउन्ट गर्छौं, त्यसपछि ब्यालेन्स सिट गर्छौं। सबैजनाले बुझ्यो है? र तिमीले मेन बुझ्न पर्ने कुरा भनेको चाहिँ फाइनल अकाउन्ट भित्रको यो जुन तीनटा कुराहरु बनाउनु पर्ने छ। ट्रेडिङ अकाउन्टले के निकाल्छ, प्रॉफिट एन्ड लस अकाउन्टले के निकाल्छ र ब्यालेन्स सिटले के निकाल्छ, यो कुराहरु चाहिँ नि आजको क्लासमा तिमीहरुले बुझ्न पर्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो है त। यो भइहाल्यो। र फाइनल अकाउन्टले चाहिँ हामीलाई हाम्रो एसई एक्जाममा 11 मार्क्स क्यारी गर्न हेल्प गर्छ, व्हिच इज अ भेरी ह्युज मार्क्स। सो यसलाई अलिकति हेलचक्र गरेर नपढ, एकदमै इम्पोर्टेन्ट छ। र यो थ्योरेटिकल एस्पेक्टमा पनि त्यति नै इम्पोर्टेन्ट छ र न्यूमेरिकल एस्पेक्टमा पनि त्यति नै इम्पोर्टेन्ट छ। 1 मार्क्समा थ्योरेटिकल कुराहरु पनि कहिलेकाहीँ सोध्छ, कहिलेकाहीँ हैन जहिले सोध्छ, र न्यूमेरिकलमा चाहिँ यो लङ क्वेशनकै क्वेशन भइहाल्यो। सो कन्टेन्ट भित्र चाहिँ इन्ट्रोडक्सन अफ फाइनल अकाउन्ट, अब्जेक्टिभ्स, इम्पोर्टेन्स, ट्रेडिङ, प्रॉफिट एन्ड लस, ब्यालेन्स सिट र न्यूमेरिकल प्रब्लम चाहिँ हामीले यो इन्टायर फाइनल अकाउन्टमा चाहिँ नि डिल गर्छौं है त। ओके, आइम गोइङ टु द नेक्स्ट स्लाइड। ओके, I have already dealt about this. Okay, the very first things we got to know about the transaction, and that transaction will be posted in the journal entries, and after making the journal entries, we'll post those journal entries into the ledger posting, and at the conclusion, ledger posting gives us the closing balances of the ledger, which is important to prepare the trial balance. जुन चाहिँ सबैभन्दा फर्स्टमा हामीले ट्रान्ज्याक्सन दिएको हुन्छ त्यो ट्रान्ज्याक्सनलाई चाहिँ हामीले जर्नल एन्ट्रिजमा ट्रान्ज्याक्ट गर्छौं। देन आफ्टर वी विल पोस्ट दोज जर्नल एन्ट्रिज इन्टु द लेजर पोस्टिङ। देन आफ्टर वी विल गेट क्लोजिङ ब्यालेन्सेस अफ द लेजर अकाउन्ट। देन आफ्टर वी विल प्रिपेयर द ट्रायल ब्यालेन्स। सो आफ्टर प्रिपेयरिङ द ट्रायल ब्यालेन्स, जे जस्तो जुन अर्थमेटिकल एक्युरेसी भएको ट्रायल ब्यालेन्स बनाउँछौं, देन ओन्ली we will able to prepare the final account. So this is the accounting cycle of account. बुझ्यो है सबैजनाले? हामीले स्टार्टिङमा ट्रान्ज्याक्सनबाट सुरु भएर हामीले फाइनल अकाउन्टमा एन्ड गर्छौं। र कहिलेकाहीँ मैले यो एकदमै जेनरल कन्सेप्ट वाइज पनि मैले भनिराछु, र स्पेशली एक्जाम पोइन्ट अफ भ्यूबाट पनि कहिलेकाहीँ यो त्यस्तो सिम्पल कुराहरु लेख्दाखेरि कहिलेकाहीँ सोधिदिँदाखेरि केही लेख्न मार्क्स कभर अप गर्न आएन भने यो कुरा लेख्दा पनि बेफाइदा हुँदैन। बुझ्यो है सबैजनाले? ओके, सो यहाँ मैले यहाँ इन्क्लुड पनि गरेको छु। फाइनल अकाउन्ट इज प्रिपेयर्ड एट द एन्ड अफ द अकाउन्टिङ इयर, एन्ड फाइनल अकाउन्ट इज द लास्ट प्रोसेस अफ अकाउन्टिङ साइकल। सबैजनाले बुझ्यो है? बिगिनिङ फ्रम ट्रान्ज्याक्सन एन्ड टु द फाइनल अकाउन्ट। सबैजनाले बुझिरहेछ है? ओके, सो नेक्स्ट स्लाइड। सो हामीले अस्ति इन्ट्रोडक्सनमा पनि थोरै गएको थियौँ, त्यति बेला म चाहिँ स्लाइडको अलिकति प्रब्लम भएर धेरै एक्सप्लेन गर्न पाएको थिएन। सो अलिकति ब्रिफली सुन। सो फाइनल अकाउन्ट इज द फाइनेन्शियल स्टेटमेन्ट विच इज प्रिपेयर्ड एट द एन्ड अफ द अकाउन्टिङ इयर to disclose, to picturize the financial position and the performance of the business concerned. Business may be sole trading, partnership, joint stock, and etc. बुझ्यो सबैजनाले? ओके, सो ट्रेडिङ अकाउन्ट इज द कम्पोजिसन अफ द ट्रेडिङ अकाउन्ट, प्रॉफिट एन्ड लस अकाउन्ट एन्ड ब्यालेन्स सिट। फाइनल अकाउन्ट भित्र हामीले फाइनल अकाउन्ट भनेर एउटा मात्रै हिसाब गर्दैनौं। फाइनल अकाउन्ट भित्र हामीले तीनवटा हिसाब गर्नुपर्ने हुन्छ, जसमा चाहिँ नि ट्रेडिङ अकाउन्ट, प्रॉफिट एन्ड लस अकाउन्ट र ब्यालेन्स सिट चाहिँ इन्क्लुड गरिएको हुन्छ। बुझ्यो है सबैजनाले? दिएको आइटमबाट हामीले ट्रेडिङ अकाउन्ट बनाउनु पर्छ। ट्रेडिङ अकाउन्टबाट हामीलाई ग्रस प्रॉफिट और ग्रस लस फाइन्ड आउट गर्नु छ। We have to ascertain gross profit or gross loss. From trading account, we will get the gross profit or gross loss. After getting gross profit or gross loss, we will prepare profit and loss by putting those gross profit and gross loss in the PL account, profit and loss account. है त? PL profit and loss account लाई हामीले PL account भनेर पनि भन्ने गर्छौं, यो कुरामा नजिकिनु। र after preparing profit and loss account, we will get net profit and net loss from the profit and loss account. After extracting net profit and net loss, हामी चाहिँ नि ब्यालेन्स सिट बनाउँछौं। नेट प्रॉफिट र नेट लस चाहिँ नि ब्यालेन्स सिटमा हालेर हामीले के गर्छौं? ब्यालेन्स सिट बनाउँछौं। र ब्यालेन्स सिट बनाउँदाखेरि चाहिँ नि हामीलाई हाम्रो कम्पनीको एक्चुअल फिगर थाहा हुन्छ क्या, एसेट कति छ र लायबिलिटीज कति छ। र
र त्यो एसेट्स भित्र पनि हामीले पेएबल लायबिलिटी चाहिँ कति रहेछ र हामी कति प्रफिटमा और हामी कति लसमा छौं भन्ने कुरा चाहिँ एकदमै राम्रोसँग ब्यालेन्स सिटको कन्क्लुजनले पिक्चराइज गरिदिन्छ। यहाँसम्म कसैले केही बुझेको छैन भने यु क्यान आस्क मी द क्वेसन है त। ओके, so let's go to the another slide. Okay, so this is the figure of final account. So final account vitra, so final account is basically is the composition of the two things. One is an income statement, another is a balance sheet. So अब चाहिँ एकदमै ध्यान दिएर सुन्ने है त। ओके, फाइनल अकाउन्ट भित्र मैले अहिले भर्खरै ट्रेडिङ अकाउन्ट, प्रॉफिट एन्ड लस अकाउन्ट र ब्यालेन्स सिट पर्छ भनेर भने, तर हामीले बुझ्न यो कुरा पनि एकदमै धेरै बुझ्न जरुरी छ कि ब्यालेन्स सिट इज नट एन अकाउन्ट। हामीले चाहिँ नि ब्यालेन्स सिटलाई अकाउन्टमा हामीले के गर्दैनौं, गन्दैनौं है त। अब फाइनल अकाउन्टमा जुन ट्रेडिङ अकाउन्ट र प्रॉफिट एन्ड लस अकाउन्ट छ, यो ट्रेडिङ अकाउन्ट र प्रॉफिट एन्ड लस अकाउन्ट चाहिँ इन्कम स्टेटमेन्ट भित्र पर्छ। बुझ्यो है सबैजनाले? यदि क्वेशनले तिमीलाई क्वेशन दिएर प्रिपेयर इन्कम स्टेटमेन्ट भनेर तिमीलाई त्यहाँनिर के गर्यो, मेन्सन गरिदियो भने तिमीले ब्यालेन्स सिट बनाउनै पर्दैन, यदि त्यहाँनिर प्रिपेयर इन्कम स्टेटमेन्ट मात्र भनेको छ भने। तर क्वेशनले प्रिपेयर फाइनल अकाउन्ट भनेर भनिदिएको छ भने यु मस्ट ह्याभ टु प्रिपेयर अल दोज 3 आइटम, द्याट इज ट्रेडिङ, पिएल एन्ड ब्यालेन्स सिट। सो त्यो कुरामा कन्फ्युज नहोस् भनेको भएर मैले यो पिक्चर चाहिँ तिमीलाई यहाँ देखाएको। सो फाइनल अकाउन्ट भित्र फाइनल अकाउन्टलाई चाहिँ दुईटा कुरामा क्याटेगोराइज गर्यो, एउटा इन्कम स्टेटमेन्ट, एउटा ब्यालेन्स सिट। ब्यालेन्स सिट त त्यहाँ पहिला जस्तो त्यस्तो भइहाल्यो। अब अहिले अब यहाँ इन्कम स्टेटमेन्टको कुरा गर्दाखेरि हामीले इन्कम स्टेटमेन्ट भित्र ट्रेडिङ अकाउन्ट र प्रॉफिट एन्ड लस अकाउन्ट मात्रै पर्छ। यहाँसम्म पनि बुझ्यो होला है सबैजनाले? ओके, सो लेट्स गो टु द अनदर स्लाइड। ओके, सो अब्जेक्टिभ इम्पोर्टेन्स अफ फाइनल अकाउन्ट। सो यो सिम्पल कुराहरू पनि जान्न एकदमै धेरै जरुरी हुन्छ। सो लेट्स गो टु द objectives. Okay, the main purpose of final account is to know the profitability and the financial position of the business organizations. So see, हामीले जब फाइनल अकाउन्ट बनाउँछौं, यो फाइनल अकाउन्ट बनाउनु मेन अब्जेक्टिभ्स भनेको के हो भने हाम्रो अर्गनाइजेसन लास्टमा गएर अकाउन्टिङ इयरको एन्डमा गएर हाम्रो अर्गनाइजेसन प्रफिटमा छ कि लसमा छ भन्ने कुरा चाहिँ हामीलाई थाहा पाउन एकदमै जरुरी हुन्छ। सो त्यो कुराको आइडेन्टिफाई गर्नलाई, त्यो कुराको पिक्चराइज गर्नको लागि चाहिँ हामीले चाहिँ कुनै पनि हालतमा फाइनल अकाउन्ट बनाउनै पर्ने हुन्छ। त यदि हामीले फाइनल अकाउन्ट बनायौं भने हामीले कहिले बनाउँछौं? एट द एन्ड अफ अकाउन्टिङ इयरमा बनाउँछौं। यो कुरा कोही पनि कन्फ्युज नहुने है त। ओके, इन एडिसन टु इट फाइनल अकाउन्ट हैज फलोइङ अब्जेक्टिभ्स। सो एउटा अर्गनाइजेसनको हाम्रो आफ्नो कम्पनीको रियल पोजिसन थाहा पाउनु अलावा चाहिँ फाइनल अकाउन्टको यो जुन पोइन्ट्सहरु छ नि यो पनि एउटा अब्जेक्टिभ्स हो। सो लेट्स गो टु द objectives to provide the information about the financial position and to show the financial effective of the business. एक्चुअलमा भन्नु पर्दाखेरि कुनै पनि एउटा तिमी अब जहिले पनि एउटा बिजनेसम्यान भनेर सोच्नुपर्छ, मेरो एउटा ठुलो बिजनेस अर्गनाइजेसन छ एन्ड आई एम द हेड अफ दैट अर्गनाइजेसन भनेर तिमीले जहिले पनि एज्युम गर्नुपर्छ। बुझ्यौ है सबैजनाले? ओके, एज अ हेड or as a boss of that organization you need to know about the financial position of your company because तिमीलाई त अझै धेरै इन्भेस्टरलाई अट्र्याक्ट गर्नु छ। बुझ्यौ नि? आफ्नो फाइनान्शियल स्टेटमेन्ट देखाएर यदि तिमी एकदमै धेरै प्रफिटमा छौ भने तिमीले आफ्नो फाइनान्शियल स्टेटमेन्टहरु, आफ्नो फाइनान्शियल पोजिसनहरु चाहिँ नि तिमीले बाहिर मार्केटमा भएको अथवा तिमीसँग कन्ट्याक्टमा भएको के इन्भेस्टरहरुलाई तिमीले शो गर्छौ, प्रेजेन्ट गर्छौ ताकि उनीहरु चाहिँ नि तिम्रो अर्गनाइजेसनको जुन फाइनान्शियल स्टेटमेन्ट देखेर अट्र्याक्ट भएर तिम्रो अर्गनाइजेसनमा इन्भेस्ट गर्न सक्नु। टु शो द फाइनान्शियल इफेक्टिभनेस अफ द बिजनेस भनेको त्यही कुरा हो। बुझ्यौ है? ओके, सेकेन्ड पोइन्ट, टु प्रोभाइड द इन्फर्मेसन अबाउट द फाइनान्शियल कन्डिसन अफ द बिजनेस थ्रु प्रफिट एन्ड लस। सो यसले के भन्न खोजेको हो भने इट प्रोभाइड्स द इन्फर्मेसन अबाउट द फाइनान्शियल कन्डिसन। जस्तै फाइनान्शियल कन्डिसन भन्ने बित्तिकै के बुझिन्छ भने तिमीले लोन कति लिएर आयौ, तिम्रो आफ्नै प्रपर्टी कति, मतलब तिमीले आफैले इन्भेस्ट गरेको कति छ र तिमीले आफ्नो अरू इन्भेस्टिङ पार्टनरहरुबाट अलोकेट गरेको अमाउन्ट कति छ। त्यो सबै कुराहरु चाहिँ नि केबाट थाहा हुन्छ भने तिम्रो अर्गनाइजेसनको द बिजनेसको तिमी प्रफिटमा गयो कि त घाटामा गयो, त्यो कुराहरुबाट आइडेन्टिफाई हुन्छ। बुझ्यौ है सबैजनाले? एकदमै सजिलो छ, त्यस्तो धेरै प्रब्लम दिने खालको छैन है त। So similarly, third point is to identify the sources of an operating business.
सो मैले भर्खरै फाइनल अकाउन्ट भनेर मात्र इन्ट्रोडक्टरी फेजमा छौँ हामी। सो हामीले बिस्तारै गएर त्यो जुन 3टा अकाउन्ट्समा चाहिँ एसोसिएट भइसकेपछि तिमीले अपरेटिङ बिजनेससँग रिलेटेड आइटमहरू कहाँ हाल्ने अनि त्यसपछि ब्यालेन्स सिटको आइटम हामीले कसरी एक्सट्र्याक्ट गर्ने भन्ने कुरा चाहिँ नि यहाँबाट थाहा पाउँछौ। मैले तिमीलाई योभन्दा प्रिभियस च्याप्टर जुन ट्रायल ब्यालेन्स च्याप्टर छ त्यसमा चाहिँ इच एन्ड एभ्री कुराहरूसँग चाहिँ किन एकदम डिटेली फोकस्ड गराएको भन्ने कुरा चाहिँ अब तिमीले फाइनल अकाउन्ट गर्दाखेरि चाहिँ बुझ्यौ सबैजनाले। ओके, सो फोर्थ point is to control over the financial transaction which are essential to run the business. So business गर्दाखेरि हामी सबैजनालाई के चाहिन्छ भने फाइनान्शियल ट्रान्ज्याक्सन भनेको रिलेटेड टु द मनी, क्याश भएन भने हामीले केही पनि काम गर्न सक्दैनौँ। डे टु डे बिजनेस अपरेटिङ बिजनेसदेखि लिएर एकदमै एकदमै ठुलो डिसिजन लिँदाखेरिसम्म वी निड क्यास अर वी निड फाइनान्स। त्यसलाई एकदमै प्रपर ढङ्गले कन्ट्रोल पनि गर्नुपर्छ र म्यानेज पनि गर्नुपर्छ। यो कुरा हामी सबैलाई थाहा छ, राइट? ओके, सो त्यो कुरालाई यो जुन यो जुन फाइनल अकाउन्टको ट्रेडिङ, पिएल र ब्यालेन्स सिटले चाहिँ नि एकदमै राम्रोसँग आइडेन्टिफाई गरिदिन्छ कहाँ कति इन्भेस्टमेन्ट भइरहेछ अथवा कहाँ कति खर्च भइरहेछ, के हिसाबले यो खर्च बाहिर गइरहेको छ, त्यो सबै कुराको इन्फर्मेसन चाहिँ नि यो 3टा अकाउन्टले चाहिँ गराइदिन्छ। सो द्याट्स वाइ यो पोइन्टले के भन्न खोजेको भने यसले त्यो फाइनान्शियल ट्रान्ज्याक्सनलाई राम्रोसँग कन्ट्रोल गरिदिन्छ र के कुरा गर्दाखेरि चाहिँ बिजनेसलाई फर्दर रनिङ गर्न चाहिँ एकदम इफेक्टिभनेस हुन्छ भन्ने कुरा पनि एकदमै राम्रोसँग प्रेजेन्ट गरिदिन्छ। सो लास्ट अब्जेक्टिभ्स अर इम्पोर्टेन्स इज टु प्रिपेयर द समरी अफ द फाइनान्शियल ट्रान्ज्याक्सन्स। कहाँ खर्च भयो हैन, मेरो म्यानुफ्याक्चरिङ कम्पनी छ भने मैले त्यो केही सामान प्रोडक्ट प्रड्युस गर्दाखेरि के लिएर आउनु पर्यो, कति रुपियाँको लिएर आउनु पर्यो, त्यो सबै कुरा मेरो ओपनिङ स्टकदेखि क्लोजिङ स्टकसम्मको सबै ट्रान्ज्याक्सन, त्यो फाइनान्शियल ट्रान्ज्याक्सनहरूको चाहिँ नि एक ठाउँमा एकदमै लमसम बेसिसमा चाहिँ नि हिसाबहरू राखिदिएको हुन्छ। सो त्यो कुराको समराइज गरिदिन्छ कसले? फाइनल अकाउन्टले। यहाँसम्म कसैलाई केही कन्फ्युजन छ? Any confusion, guys? Okay, so let's go to the another slide. Okay, this is the first account which include within the final account. So final account भित्रमा सबैभन्दा फर्स्टमा हामी के प्रिपेयर गर्छौँ नि ट्रेडिङ अकाउन्ट भनेर प्रिपेयर गर्छौँ। अब यो जुन फाइनल अकाउन्ट पढ्दाखेरि चाहिँ नि हामीले अब एउटा कुरा चाहिँ जहिले मैले बिगिनिङ स्टेजमा मैले फाइनल अकाउन्ट पढ्दाखेरि पनि मैले पनि यसै गरेर पढेको थिएँ कि जस्तै फाइनल अकाउन्ट बनाउँदाखेरि तिमीले जहिले पनि एउटा कहानी क्रिएट गर्नुपर्छ क्या। किनभने कहानी क्रिएट गरेन भने अलिकति बुझ्न अलिकति अप्ठ्यारो हुन्छ। पढ्ने कसरी हो भने जस्तै तिमी एउटा बिजनेस चलाउने मान्छे हो, राइट? तिमीले चाहिँ के सोचिरहेछौ भने म चाहिँ अब एकदमै ठुलो बिजनेसम्यान बन्न जाँदैछु, मसँग इनफ क्यापिटल पनि छ टु रन द्याट बिजनेस। अब तिमीले गर्नु पर्यो के भने आफ्नै म्यानुफ्याक्चरिङ कम्पनी पनि खोल्ने, आफ्नै कर्पोरेट हाउस पनि खोल्ने भनेर चाहिँ तिमीले सोचिरहेछौ। सबैभन्दा फर्स्टमा चाहिँ नि लेट्स टेक एन एक्जाम्पल अफ द्याट सुज फ्याक्ट्री है त। मलाई एकदमै सजिलो लाग्छ सुज फ्याक्ट्रीको एक्जाम्पल लिनलाई। ओके, सो ट्रेडिङ अकाउन्ट गर्दाखेरि अब हामीले सुज फ्याक्ट्री को मतलब म्यानुफ्याक्चरिङ गर्दाखेरि हामीसँग सबैभन्दा फर्स्टमा के हुनु पर्यो? म्यानुफ्याक्चरिङ हाउस हुनु पर्यो। म्यानुफ्याक्चरिङ हाउस अथवा म्यानुफ्याक्चरिङ कम्पनी भनेको त्यस्तो कम्पनी हो जहाँ चाहिँ एक्चुअली र मटेरियल्सलाई किनेर लिएर आएर त्यो म्यानुफ्याक्चरिङ कम्पनीमा त्यो सामानहरू र मटेरियल्सलाई एलोकेट गरेर र आफैले सामान त्यही ठाउँमा बनाउने काइन्ड अफ फ्याक्ट्री नै भनौँ न म्यानुफ्याक्चरिङ कम्पनी भनेको। बुझ्यो है सबैजनाले? ओके, सो अब ट्रेडिङ अकाउन्टमा के कस्तो आइटमहरू पर्छ भनेर भन्दाखेरि चाहिँ किन्ने अनि बनाउने क्या। तिमीहरूको दिमागमा तिमीहरूले त्यहाँ आफ्नो कपी बुक्सहरू छ भने पेन्सिलले लेख्दा हुन्छ ट्रेडिङ अकाउन्टको साइडमा किन्ने बनाउने भनेर लेख। र यो किन लेखेको हो भने म एक्चुअलमा जब हामी न्युमेरिकल प्रब्लम गर्छौँ त्यसपछि तिमीलाई एकदमै सजिलो हुन्छ यो कुराहरू थाहा पाउनको लागि। Get it? Okay, so let's go to the definition. So trading account is the types of an account which is prepared to ascertain the gross profit or gross loss, transferring expenses and factory expenses in debit side and sales and closing stock in the credit side is known as a trading account. So your definition जति लामो छ त्यति नै सजिलो छ यहाँ है। ट्रेडिङ अकाउन्ट भनेको त्यस्तो किसिमको अकाउन्ट हो जुन चाहिँ नि हामीलाई के प्रिपेयर गर्न के निकाल्नको लागि हेल्प हुन्छ भनेर भनेको छ ग्रस प्रफिट र ग्रस लस। तिमीलाई प्रफिट भयो, तिमीले ग्रस प्रफिट र ग्रस लस भनेको त्यस्तो कुरा, त्यस्तो प्रफिट एन्ड लस हो
जहाँ चाहिँ तिमीले आफ्नो जुन खर्चलाई पनि खर्च नछुट्याइकन एकमुष्ट पाएको प्रफिट हो। जब तिमीले एक्चुअल प्रफिट बाट तिमीले आफ्नो खर्चहरू अनि त्यसपछि कसैलाई पेबल छ भने त्यो तिर्दै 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 जान्छौ, फाइनलमा तिमीले मात्र राख्ने प्रफिटलाई नेट प्रफिट र नेट लस भन्छन्, जुन चाहिँ नि हामीले प्रफिट एन्ड लस अकाउन्टबाट बनाउँछौँ क्या। सो ट्रेडिङ एकाउन्टबाट हामीले के एसर्टेन गर्ने रहेछौँ, ग्रस प्रफिट र ग्रस लस। जुन ग्रस प्रफिट र ग्रस लस भित्र के इन्क्लुड भएको हुन्छ भने कसैलाई पेबल, हामीले लोन लिएको छ भने त्यहाँबाट झिकेर दिनुपर्ने हुन्छ, यदि हामी कसैमा पेबल छ भने त्यहाँबाट झिकेर दिनुपर्ने हुन्छ, आफ्नो केही एसेट्स त्यहाँनिर लगाएको छ भने आफूले त्यहाँबाट एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ। बुझ्यो है? ओके, सो अब हामीले प्रफिट एन्ड लस एकाउन्ट बनाउँदाखेरि चाहिँ नि हामीलाई कुनै पनि हालतमा ग्रस प्रफिट अथवा ग्रस लस चाहिँ नि चाहियो, अदरवाइज वी क्यान नट प्रिपेयर प्रफिट एन्ड लस अकाउन्ट। बुझ्यो है सबैजनाले? ओके, सो यसमा अरू फर्दर के भनेको छ भने जसरी हामीले ट्रायल ब्यालेन्समा डेबिट आइटम छ भने डेबिट कोलममा त्यसको रेस्पेक्टिभ अमाउन्टसँगै र क्रेडिट आइटम छ भने क्रेडिट कोलममा त्यसको रेस्पेक्टिभ अमाउन्टसँगै जसरी त्यसरी राखेको थियौँ त्यसरी नै हामीले डेबिट भयो डेबिट कोलममा र क्रेडिट भयो क्रेडिट कोलममा यहाँनिर के गर्नुपर्छ, ट्रान्ज्याक्ट गर्नैपर्छ। यहाँसम्म बुझिरहेछ है सबैजनाले? ओके, सो यो कुराले त्यही भनेको सेल्स क्लोजिङ स्टकको बारेमा म तल गएर भन्छु। सो इट इज प्रिपेयर्ड अन द बेसिस अफ द डाइरेक्ट एक्सपेन्सेस एन्ड डाइरेक्ट इन्कम। सो एउटा कुरा चाहिँ जहिले पनि याद राख्नु कि ट्रेडिङ अकाउन्ट इज रिलेटेड टु द फ्याक्ट्री एक्सपेन्सेस, म्यानुफ्याक्चरिङ एक्सपेन्सेस। यदि तिमीले अकाउन्ट फ्याक्ट्रीसँग रिलेटेड गरिरहेछौ भने त्यसलाई हामी ट्रेडिङ अकाउन्ट भन्छौँ। ट्रेडिङ अकाउन्ट बनाउने नै फ्याक्ट्रीको अकाउन्ट बनाउनु भनेर भनेको। र फ्याक्ट्री अकाउन्ट भन्ने बित्तिकै हामीले के बुझ्छौँ भने इन्कम हुन्छ भने डाइरेक्ट इन्कम हुन्छ, एक्सपेन्सेस हुन्छ भने डाइरेक्ट एक्सपेन्सेस हुन्छ। यसमा इन्डाइरेक्ट एक्सपेन्सेस र इन्डाइरेक्ट इन्कमको कुरा हुँदैन। र यो ट्रेडिङ अकाउन्टको जुन कोलम हुन्छ, जुन फर्मेट हुन्छ, जुन म इलेक्सनपछि भन्छु तिमीहरूलाई एक्ज्याक्टली ट्रायल ब्यालेन्समा गर्दाखेरि जसरी हामीले एक्सपेन्सेस साइडलाई डेबिट कोलम र इन्कम साइडलाई क्रेडिट कोलममा मेन्सन गरिदिएको थियो त्यसै गरी नै हामीले यो ट्रेडिङ अकाउन्टमा डाइरेक्ट एक्सपेन्सेस र डाइरेक्ट इन्कमलाई त्यहाँनिर एड्रेस गरिदिनु पर्ने हुन्छ। यहाँसम्म बुझ्यौ है? ओके, सो थ्रु ट्रेडिङ अकाउन्ट वी गेट ग्रस प्रफिट एन्ड ग्रस लस, जुन चाहिँ मैले भर्खरै माथि एक्सप्लेन गरिसकेँ। सो टोटल अफ द क्रेडिट साइड अफ द ट्रेडिङ अकाउन्ट इज ओके। सो जसरी हामीले यो सस्पेन्स अकाउन्ट क्रिएट गरेका थियौँ नि यो ट्रायल ब्यालेन्समा, हो त्यसै गरेर जुन सस्पेन्स अकाउन्टको ठाउँमा हामीले अब ब्यालेन्सिङ फिगर जस्तै डेबिटमा कम भयो भने हामीले के हुन्छ ग्रस लस भनेर ब्यालेन्सिङ फिगरमा लेखिदिनुपर्छ भने क्रेडिटमा कम भयो भने ग्रस प्रफिट भनेर हामीले त्यहाँनिर मेन्सन गरिदिनु पर्ने हुन्छ। सो यो ग्रीन कलरको यो बुलेटिङ पोइन्टले त्यही भन्न खोजेको, यदि तिम्रो इफ टोटल अफ द क्रेडिट साइड अफ द ट्रेडिङ अकाउन्ट इज मोर देन द डेबिट साइड इट रिप्रेजेन्ट्स द ग्रस प्रफिट। यदि तिमीले ट्रेडिङ अकाउन्ट बनाएकोमा तिम्रो डेबिट साइड चाहिँ क्रेडिट साइड चाहिँ डेबिट साइड भन्दा बढी भएको खण्डमा तिमीले त्यहाँ अब के रिप्रेजेन्ट गर्न सक्छौ भने अब त्यहाँनिर ग्रस प्रफिट भयो है भन्ने कुरा चाहिँ तिमीले त्यहाँ के गर्न सक्छौ, एनालाइज गर्न सक्छौ, रिप्रेजेन्ट गर्न सक्छौ। सिमिलरली ग्रस लसमा पनि त्यही हो, यदि डेबिट साइड चाहिँ नि बढी भयो क्रेडिट साइड भन्दा भने तिमीले त्यो अकाउन्टलाई चाहिँ के भन्न सक्छौ, ग्रस लस भनेर रिप्रेजेन्ट गर्न सक्छौ। बुझ्यौ है? ओके, सो ट्रेडिङ अकाउन्ट रेकर्ड्स द अमाउन्ट अफ द पर्चेज अफ द गुड्स एन्ड अल्सो एक्सपेन्सेस विच रिलेट टु इदर पर्चेज अफ र मटेरियल अर म्यानुफ्याक्चरिङ एक्सपेन्सेस। मैले पहिला पनि भने यदि केही हिसाबहरूमा यदि केही आइटमहरूमा तिमीलाई फ्याक्ट्रीसँग रिलेटेड कुनै खर्चहरू दिएको छ भने त्यो भनेको सिधै ट्रेडिङ अकाउन्ट हुन्छ। र अर्को कुरा के हो भने डाइरेक्ट खर्च भइरहेको छ भनेर इन्क्लुडै गरेर दिएको छ भने तिमीले जहिले पनि यो कुरा दिमागमा राख्नुपर्छ कि यो क्वेसन भनेको ट्रेडिङ अकाउन्टको क्वेसन हो। तिमीलाई प्रिपेयर फाइनल अकाउन्ट भनेर दिन्छ र ट्रेडिङ अकाउन्टको पनि पिएल अकाउन्टको पनि र ब्यालेन्स सिटको अमाउन्ट पनि छरिबरी गरेर दिएको हुन्छ। अब तिम्रो काम के हुन्छ भने त्यो छरिबरी गरेको ठाउँबाट जुन एकदमै सफलिङ गरेको आइटमहरूबाट एक्सट्र्याक्ट गरेर ट्रेडिङ अकाउन्टमा पर्ने आइटमलाई ट्रेडिङ अकाउन्टमा, पिएल अकाउन्टमा पर्ने आइटमलाई पिएलमा र ब्यालेन्स सिटमा पर्ने आइटमलाई ब्यालेन्स सिटमा चाहिँ नि तिमीले के गरिदिनुपर्छ, ट्रान्ज्याक्ट गर्नुपर्ने हुन्छ। बुझ्यो सबैजनाले? ओके, यदि क्वेसनले यदि त्यहाँ कुनै टपिकमा र मटेरियल्सको कुरा गरेछ, फ्याक्ट्री एक्सपेन्सेसको कुरा गरेछ अथवा समथिङ रिलेटेड टु द पर्चेज अफ द र मटेरियल्स अर एक्सपेन्सेस मात्रै त्यस्तो खालको कुराहरू गरेको छ भने तिमीले त्यहाँ के बुझ्नु भने दिस कन्टेन्ट इज अबाउट द ट्रेडिङ अकाउन्ट भनेर चाहिँ तिमीले बुझ्नुपर्ने हुन्छ। बुझ्यौ? ओके, यदि कसैले स्टिल पनि ट्रेडिङ अकाउन्टको साइडमा किन्ने बनाउने भनेर लेखेको छैन भने प्लिज लेखिहाल, किनभने त्यो तिमीलाई न्युमेरिकल गर्दा एकदमै धेरै हेल्पफुल हुनेवालामा छ।
सबैजनाले बुझ्यो? ओके, ट्रेडिङ अकाउन्टको साइडमा जस्ट एउटा पेन्सिलले एकदमै रफ जस्तो हिसाबले किन्ने बनाउने भनेर मात्र लेखिदेऊ त्यहाँ। बुझ्यो है? म यसको एकदमै अलिक यसको बारेमा चाहिँ अलिकति त्यो न्युमेरिकल पोर्सन गर्ने बेलामै तिमीलाई भनौँला। बुझ्यौ सबैजनाले? ओके, सो लेट्स गो टु द नेक्स्ट स्लाइड। ओके, अब्जेक्टिभ्स अफ द ट्रेडिङ अकाउन्ट। सो ट्रेडिङ अकाउन्ट भनेको के हो बुझ्यौ? त्यस्तो अकाउन्ट हो जहाँ चाहिँ नि फ्याक्ट्रीसँग रिलेटेड खर्च र इन्कमहरू चाहिँ इन्क्लुडेड हुन्छ, किन्ने र बनाउने है त। अनि अर्को कुरा के हो भने यसले चाहिँ र मटेरियल्स पर्चेसदेखि लिएर जुन फ्याक्ट्रीमा सामान फ्याक्ट्रीमा सामान बनाउनको लागि लिएको सामानदेखि लिएर त्यो फाइनल प्रोडक्ट कम्प्लिट भएर कुनै ठाउँमा पठाउँदासम्मको त्यो खालको एक्सपेन्सेस चाहिँ ट्रेडिङ अकाउन्टमा इन्क्लुडेड हुन्छ। यो कुरा पनि बुझिराख है त सबैजनाले। ओके, सो द अब्जेक्टिभ्स अफ द ट्रेडिङ अकाउन्ट इज टु नो द ग्रस प्रफिट और ग्रस लस। मैले फेरि पनि भन्छु, ग्रस प्रफिट र ग्रस लस भनेको त्यस्तो प्रफिट एन्ड लस अकाउन्ट, त्यस्तो प्रफिट र लस हो जहाँ चाहिँ नि तिम्रो ओभरअल प्रफिट और लसलाई चाहिँ एज्युम गरिन्छ क्या। जस्तै तिमीले त्यो प्रफिट कमाइरहेको छौ भने त्यहाँबाट तिमीले लोन लिएको हुन्छ, त्यो तिर्न पर्यो है। अनि त्यसपछि त्यहाँबाट कसैलाई आफ्नो प्राइभेट प्रपर्टी पर्सनल प्रपर्टी राखेको हुन्छ, त्यहाँबाट एक्सट्र्याक्ट गर्नु पर्यो। बुझ्यौ है? ग्रस प्रफिट मा चाहिँ नि सबै कुराहरू अलोकेट हुन्छ, लोनदेखि लिएर अरू इन्कमदेखि लिएर तिम्रो कामदारहरूलाई वेजेस दिनेदेखि लिएर सबै कुराहरू त्यहाँ इन्क्लुडेड हुन्छ। बुझ्यौ सबैजनाले? ओके, सेकेन्ड पोइन्ट इज टु प्रोभाइड द इन्फर्मेसन अबाउट द डाइरेक्ट एक्सपेन्सेस। सो मैले अगाडि नै मेन्सन गरिदिइसकेँ, यदि खर्चमा तिम्रो डाइरेक्ट एक्सपेन्सेस भनेर अलरेडी मेन्सनै गरिदिएको छ भने त्यहाँ के हुन्छ, यो चाहिँ नि यसले चाहिँ नि के फाइन्ड आउट गर्नुपर्ने रे, डाइरेक्ट एक्सपेन्सेस भनेर फाइन्ड आउट गर्नुपर्ने हुन्छ। बुझ्यो है सबैजनाले? ओके, थर्ड पोइन्ट इज टु प्रोटेक्ट फ्रम पोसिबल लसेस। कहिलेकाहीँ पोसिबल लसेसहरू हुनसक्छ क्या। जस्तै कहिलेकाहीँ अब एकदमै फाइनेन्सियल टर्मिनोलोजीमा भन्नु पर्दाखेरि कहिलेकाहीँ एकदमै अनएक्सपेक्टेड लसेसहरू हुनसक्छ। त्यो लसलाई पनि अगाडि नै प्रोभिजन राखेर त्यसलाई म्यानेज गर्न सक्छ क्या। बुझ्यो है? सो पोसिबल लसेस आउन सक्छ, त्यसलाई डिनाइ गर्न सकिँदैन र त्यसलाई चाहिँ नि के गर्न सक्छ, प्रोटेक्ट गर्न सक्छ। बुझ्यो सबैजनाले? ओके, सो टु फाइन्ड आउट द सेल्स ड्युरिङ द करेन्ट इयर। एक्चुअलमा ट्रेडिङ अकाउन्टमा जाने भनेको क्रेडिट आइटममा सेल्स हो क्या। सेल्स र सेल्ससँग रिलेटेड अनि त्यसपछि क्लोजिङ स्टक। बुझ्यो है सबैजनाले? ओके, सो करेन्ट इयरमा अब यहाँ सुन है, फाइनल अकाउन्ट भनेको एकदमै इयरको लास्टमा बनाउने अकाउन्ट हो र त्यो फाइनल अकाउन्ट भन्ने बित्तिकै तिनटै अकाउन्ट पर्छ कि। यदि तिमीले फाइनल अकाउन्टभित्र ट्रेडिङ अकाउन्ट मात्र गरिरहेछौ भने अब तिमीले फाइनल अकाउन्ट मात्र भन्न मिलेन, तिमीले ट्रेडिङ अकाउन्ट गर्दैछु भन्न मिल्यो क्या। जुन चाहिँ नि तिमीले भर्खरै अकाउन्टिङ इयर स्टार्ट भएको जस्तै श्रावणमा भयो राइट, श्रावणको 15-16 गते, जस्तै श्रावण भन्दा नि अब जस्तै कार्तिकमाला सपोज कार्तिकमा चाहिँ तिमीले ट्रेडिङ अकाउन्ट गर्दैछु भनेको मतलब ट्रेडिङ अकाउन्ट बनाइसक्यौ भनेको मतलब तिमीले फाइनल अकाउन्ट बनाइसके है भनेर भन्न मिल्दैन। फाइनल अकाउन्ट कम्प्लिट गरेपछि मात्र तिमीले फाइनल अकाउन्ट भनेर चाहिँ नि भन्नुपर्ने हुन्छ। सो यो 4 नम्बरको कुरा पोइन्टमा हेर, टु फाइन्ड आउट द सेल्स ड्युरिङ द करेन्ट इयर। करेन्ट इयरमा सेल्स कति भयो त भन्ने कुरा चाहिँ नि ट्रेडिङ अकाउन्टले के गरिदिन्छ, इन्क्लुड गरिदिन्छ। बुझ्यो है सबैजनाले? फिफ्थ नम्बर, टु फाइन्ड आउट द ओपनिङ एन्ड द क्लोजिङ स्टक। सिन्स ओपनिङ स्टक र क्लोजिङ स्टक चाहिँ दुवै ट्रेडिङ अकाउन्टमा चाहिँ इन्क्लुड भएको हुन्छ, इन्क्लुड गर्नै पर्छ। बुझ्यो है सबैजनाले? ओके, सो यसले गर्दाखेरि हामीलाई ट्रेडिङ जस्तै फाइनल अकाउन्ट बनाउनुभन्दा अगाडि हामीसँग कति थियो एसेस्ट, र मटेरियल्सहरू, कुनै एउटा स्टकहरू कति थियो भन्ने कुरा चाहिँ ट्रेडिङ अकाउन्ट सुरुवात हुन्छ भने अब अन्तिममा कति छ, मतलब त्यो इयर पुरै इन्टायर इयर हामीले बेचिसकेपछि अब हामीसँग कति लेफ्ट आउट भयो त भन्ने कुरा पनि ट्रेडिङ अकाउन्टले नै हिसाब राख्छ। सो इट हेल्प्स टु फाइन्ड आउट द ओपनिङ एन्ड द क्लोजिङ स्टक। So similarly, 6th point, to evaluate the efficiency of the firm, comparing the sales and expenditure with the previous year. So अकाउन्ट भनेको खासमा के हो भने नि तिमीले यो वर्षको मात्र अकाउन्ट निकालेर तिम्रो फाइनेन्शियल पोजिसन देखाऊ भनेर चाहिँ हामीले कहिले पनि भन्न सक्दैनौँ, किनभने तिमीसँग कम्प्यारिजन भएन भने हामीसँग एक्चुअल रिजल्ट हुँदैन। फर एक्जाम्पल तिमीले क्लास 8 मा हुँदाखेरि तिम्रो ग्रेडिङ चाहिँ नि बी आएको छ अरे, बी आएको थियो अरे सपोज, र क्लास 9 मा हुँदाखेरि तिम्रो ग्रेडिङ चाहिँ नि ए आएको छ अरे भने अब हामीले कम्प्यारिजन गर्दाखेरि मतलब थाहा हुन्छ कि तिमी प्रोग्रेसिभमा छौ कि तिमी
अझै नन प्रोग्रेसिभमा छौँ भन्ने कुरा चाहिँ त्यो दुईटा रिपोर्ट आइसकेपछि मात्रै त्यो दुईटा हाम्रो हातमा रिपोर्ट भइसकेपछि मात्रै हामीलाई थाहा हुन्छ, न कि 9 को रिपोर्टले गर्दाखेरि मात्रै हामीले कहिले पनि प्रोग्रेसिभमा गएको छ कि नन प्रोग्रेसिभमा गएको छ भन्ने कुरा चाहिँ थाहा हुँदैन। सो यो 6 नम्बरको पोइन्ट पनि यस्तै कुरा छ, टु इभ्यालुएट द इफिसियन्सी अफ द फर्म। फर्म भनेको एउटा अर्गनाइजेसन हो है। सो एउटा फर्मको इफिसियन्सी कस्तो छ भन्ने कुरा चाहिँ यसले इभ्यालुएट गर्छ अन द बेसिस अफ द रिपोर्ट अफ द प्रिभियस इयर, from comparing the sales and expenditure with the previous year. बुझ्यो सबैजनाले? this is the objectives of the trading account. र आज एडभान्टेज पनि सक्दियो, हामीसँग टाइम चाहिँ सकिसक्यो, त्यही पनि एडभान्टेज चाहिँ सकौँ है त। ओके, सो ट्रेडिङ अकाउन्ट भनेको के हो भन्ने कुरा हामीले बुझ्यौँ र ट्रेडिङ अकाउन्टभित्र कस्तो कस्तो किसिमको कुराहरू पर्छ भन्ने कुरा नि हामीले बुझ्यौँ होइन त। अब यसको अब्जेक्टिभ्स के हो भन्ने कुरा पनि बुझ्यौँ र अब हामीलाई एडभान्टेज थाहा पाउन केही पनि गाह्रो हुँदैन क्या। ओके, द एडभान्टेज अफ द ट्रेडिङ अकाउन्ट इज ट्रेडिङ अकाउन्ट हेल्प्स द बिजनेस टु फाइन्ड आउट द प्रफिट अर लस अफ अ स्पेसिफाइड पिरियड। एउटा कुनै पनि जस्तै यो मैले ट्रेडिङ अकाउन्ट एकाउन्टिङ इयर भएको 6 मन्थभित्रमा मैले ट्रेडिङ अकाउन्ट बनाएर कम्प्लिट गरेँ भने मलाई अब विदिन द्याट 6 मन्थ अफ पिरियड अफ टाइमभित्रको के हुन्छ त्यो बिजनेस, त्यसको त्यो सिचुएसन कस्तो छ भन्ने कुरा चाहिँ नि एकदमै राम्रोसँग थाहा भइसक्छ। बुझ्यौ? ओके, सेकेन्ड पोइन्ट इज टु नो द रेसियो अफ द ग्रस प्रफिट एन्ड सेल। हाम्रो प्रफिट कति छ होइन, हामीले कति बेच्यौँ, हाम्रो एक्चुअलमा हामीले इन्भेस्ट गरेर अथवा ओपनिङ स्टकमा हाम्रो कति थियो, अगाडि कति थियो, हामीले कति बनायौँ, आफूले सबै सामानहरू किनेर ल्याएर कति बनायौँ र हामीले सेल्स गरेपछि हामीलाई कति सेल्स गर्दाखेरि हाम्रो इन्कम कति भयो र इन्कम भए बापत हाम्रो ग्रस प्रफिट कसरी गयो, त्यो कुराको रेसियो चाहिँ यसले एकदमै इजिली फाइन्ड आउट गरिदिन्छ। बुझ्यो है सबैजनाले? टु नो द रेसियो अफ द ग्रस प्रफिट एन्ड डाइरेक्ट एक्सपेन्सेस। त माथिकै कुरामा मैले डाइरेक्ट एक्सपेन्सेस भनेर इन्क्लुड गरिदिएको छु। एकदमै डाइरेक्ट एक्सपेन्सेसहरूको कुराहरू पनि यसले मतलब यसले थाहा पाउँछ, यसले चाहिँ हामीलाई थाहा पाउन दिन्छ। सो टु प्रिपेयर प्लान्स फर अपकमिङ इयर बाई कम्पेरिटिभ स्टडी अफ अ एभाइलेबल स्टेटमेन्ट। मैले फेरि पनि भने हाम्रो कम्पनी प्रफिटमा गयो कि लसमा गयो भन्ने कुरा हामीले के गरेर थाहा पाउँछौँ, पास्ट रिपोर्टलाई एनालाइज गरेर मात्रै थाहा पाउँछौँ। अपकमिङ इयर अनि त्यसपछि अब मैले 2077 इयरको हामी प्रफिटमा गयौँ कि लसमा गयो भन्ने कुरा चाहिँ प्रिभियस रिपोर्ट ट्याली गरेर अथवा कम्पेरिजन गरेर थाहा पाउँछौँ भने जब मैले 2077 इयर्सको रिपोर्ट लिएर आएको हुन्छु र त्यो रिपोर्ट त्यसलाई काम लाग्छ, अपकमिङ इयरलाई काम लाग्छ, ताकि अपकमिङ इयरमा पनि हाम्रो एक्चुअल रियल पोजिसन अफ एन अर्गनाइजेसन पनि एकदमै राम्रोसँग चाहिँ नि त्यो पिक्चराइज होस् भनेर चाहिँ नि काम लाग्छ भनेर। ओके, सो टु हेल्प इन डिटर्मिनेसन अफ द प्राइस अफ द गुड। एउटा कस्तो हुन्छ भने म्यानुफ्याक्चरिङ कम्पनीमा यदि तिमीले सुज फ्याक्ट्री अब जस्तै हाम्रो छ होइन, त्यति बेलामा हामीले सबै सामानहरूलाई लिएर आएर एकट्ठा गरेर मजदुरहरूलाई सबै सामानहरू बनाउन लगाएर एउटा एकदमै राम्रो प्योर अफ सुज बनायो भने अब सबै कुराहरू एलोकेट गरिसकेपछि मात्रै वी गट टु नो द्याट हाम्रो त्यो गुड्सको प्राइस चाहिँ कति हुन्छ भनेर। बुझ्यौ? तिमीले ट्रेडिङ अकाउन्ट जस्तै तिमीले म्यानुफ्याक्चरिङ कम्पनी खोल्दै नै छौ, केही स्टार्टै भएको छैन, म यति सामान बनाउँछु र म यसको प्राइस यति राख्छु भनेर तिमीले डिटरमाइन गर्नै सक्दैनौ क्या। यसले चाहिँ नि यति कुरा चाहिँ डिटरमाइन गरिदिन्छ एकदमै सिक्वेन्स वाइजमा। बुझ्यो है? एन्ड फाइनली टु हेभ द कम्पेरिटिभ स्टडी अफ द ओपनिङ एन्ड द क्लोजिङ स्टक। सिन्स ओपनिङ स्टक भनेको त्यस्तो स्टक हो जुन चाहिँ प्रिभियस इयरमा के भएको हुन्छ, एकैछिन जस्ट लास्ट 1 मिनट, जुन चाहिँ प्रिभियस इयरमा लेफ्ट आउट भएको हुन्छ त्यो चाहिँ नेक्स्ट इयरमा लिएर आउँदाखेरि ओपनिङ स्टक भइदिन्छ होइन। क्लोजिङ स्टक भनेको यो इयरमा बेच्दा लेफ्ट आउट भएको सामान चाहिँ नि राखिनु, वेट गर्नु। ओके, सो यसले चाहिँ के भन्छ भने ट्रेडिङ अकाउन्टले चाहिँ नि ओपनिङ स्टक र क्लोजिङ स्टकको कम्पेरिटिभ स्टडीलाई चाहिँ नि त्यहाँ एनालाइज गर्न चाहिँ एकदमै हेल्प गर्छ भनेर चाहिँ भन्न खोजेको हो। ठिकै छ। ओके, सो दिस मच ओन्ली। आजलाई हामी यति नै गरौँ है त। सो हामी बाँकी चाहिँ नि हाम्रो नेक्स्ट क्लासमा गर्छौँ।